Galaxy News Hour live. अग्रपंक्तिमा बसेर समावेशिताको वकालत गर्ने राजनीतिक दलहरू जब दलका हर्ताकर्ता चयन गर्छन् उनीहरूको असमावेशी अनुहार उदाङ्गो हुन्छ। हालै पदाधिकारी चयन गरेको नेकपा माओवादी केन्द्रले समावेशी नाराको उपहास नै गरेको छ। माओवादी र मधेस केन्द्रीय दलहरूले आन्दोलनको जोड बलमा समानुपातिक समावेशीकरणको अवधारणा स्थापित गराएका थिए। अरू दलले पनि यसलाई स्वीकार गरेका थिए। यिनै दलले सत्तामा पुगेर शक्ति आर्जन गरेपछि आफैले स्थापित गरेको मुद्दालाई बेवास्ता गरेका छन्। विविधता युक्त नेपाली समाजका हरेक समुदायको प्रतिनिधित्व राज्यका सबै अङ्गमा हुनुपर्छ भनेर संविधानले निर्दिष्ट गरेको छ। तर लामो समयसम्म राज्य सत्तामा वर्चस्व स्थापित गरेकाहरूले महिला, मधेसी, जनजाति, दलित सीमान्तकृत समुदायलाई निर्णायक तहमा स्थान दिन अझै आवश्यक ठानेका छैनन्। अझ भन्दा हिजोसम्म बहिष्कृत ती समुदायको आज निर्णायक ठाउँमा पुग्ने हक नै हो भन्ने कुरालाई मुख्य राजनीतिक नेतृत्वले आत्मसात गरेकै छैन। ग्यालेक्सी न्यूज आवरमा आज हामी प्रमुख दलका निर्णायक संरचनामा समावेशी सहभागिताको लेखाजोखा गर्नेछौँ। साथमा हुनेछ चुनावको मुखमा मध्य प्रदेशमा मुख्यमन्त्री फेर्ने कसरत र पश्चिम सेती आयोजनामा सुदूरपश्चिमवासीको अविश्वास सम्बन्धी सामग्री। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। मध्य प्रदेशका मुख्यमन्त्री राउतको पद धरापमा, जसपा अध्यक्ष यादवले मागे राजीनामा। प्रस्तावित निर्वाचन आचार संहितामा दलहरूको विरोध, प्रधानमन्त्री र मन्त्रीलाई प्रचारमा रोक नलगाउन कांग्रेसको आग्रह, अनुगमनको जिम्मा सिडिओलाई दिन नहुने एमालेको अडान। सरकारी तहबाट स्वास्थ्य कर्मीलाई रोजगारीका लागि बेलायत पठाउने बाटो खुल्यो, दुई देशबीच श्रम सम्झौतामा हस्ताक्षर, वार्षिक 50 लाख रुपैयाँसम्म कमाई हुने। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि प्रति आतंकवाद कानून अन्तर्गत प्रहरीको अनुसन्धान, राजनीतिक प्रतिशोध साधेको समर्थकको आरोप। र केन्या विरुद्ध एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न राष्ट्रिय क्रिकेट टोली नैरोबी प्रस्थान, टिमलाई 1 वर्षमा उत्कृष्ट बनाउने प्रशिक्षक प्रभाकरको प्रतिबद्धता। संविधानले राज्यका हरेक संरचनामा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने भनेको छ। राज्य सञ्चालनका मुख्य वाहक शक्ति राजनीतिक दल हुन्। यसका लागि स्वयं राजनीतिक दलका संरचना पनि समावेशी हुनु आवश्यक छ। अझ दलहरू नै अन्य निकाय र संस्थाहरूका लागि नमुना बन्नुपर्ने हो। तर संविधान जारी भएको 8 वर्ष बितिसक्दा समेत दलहरूले समानुपातिक समावेशिताको कुरालाई गम्भीरताका साथ लिएका छैनन्। कानुनी बाध्यताका कारण केन्द्रीय समितिहरू केही हदसम्म समावेशी बनाइए पनि निर्णायक तहलाई समावेशी र विविधतायुक्त बनाउन नेतृत्व अझै उदार बन्न सकेको पाइँदैन। एमाले, कांग्रेस र माओवादीका केन्द्रीय पदाधिकारी हेर्दा सबैभन्दा असमावेशी माओवादी देखिएको छ भने बढी विविधतायुक्त कांग्रेस पाइएको छ। गत पुसमा 8औं महाधिवेशन गरेको नेकपा माओवादी केन्द्रले शनिबार मात्र आफ्नो पदाधिकारी चुन्न सक्यो। महाधिवेशनबाट विभिन्न क्षेत्र नै छुट्याएर समावेशिताका आधारमा केन्द्रीय सदस्य चयन गरेको उसको दावी थियो। तर शनिबार अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमा चुनिएका 21 पदाधिकारीमा भने समावेशी रङ झल्किएन। 21 जना मध्ये महिला त झन् 1 जना मात्र परिन्, पम्फा भूषाल, जो 7 जना उपमहासचिव मध्ये एकमा छिन्। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, महासचिव देव गुरुङ, उपमहासचिव वर्षमान पुन र सचिव हितमान साक्य सहित 4 जना जनजाति पृष्ठभूमिका छन्। त्यस्तै उपमहासचिव मातृका यादव र सचिव गणेश शाह गरी 2 मधेसी समुदायका छन्। तर जातीय मुक्ति मोर्चा नै बनाएर सशस्त्र सङ्घर्ष गरेको माओवादीमा दलित, थारू र मुस्लिम समुदायबाट कोही पनि पदाधिकारीमा अटाएनन्।
प्रदेशगत रूपमा हेर्दा सुदूरपश्चिमको प्रतिनिधित्व पनि शून्य छ। केन्द्रीय समिति समावेशी बनाइयो भनिए पनि माओवादीको निर्णायक संरचना असन्तुलित र असमावेशी छ। पार्टीभित्रको आन्तरिक सामन्तवाद सबैतिर छ, सबै पार्टीमा छ। अलिअलि हाम्रो पार्टीमा नि त्यो रोग सरेको हो भन्ने कुरा हामीले स्वीकार गरेका छौँ। सुरुमा एउटा कम्युनिटीबाट सुरु भएको अवस्था हो, पछिल्लो समयमा विविध प्रकारका कम्युनिटीहरू समावेश हुँदै हुँदै गएको अवस्था छ र महिलाहरूको हकमा, दलितहरूको हकमा पनि समावेश हुने प्रक्रियामा चाहिँ छ। अहिले तल्ला कमिटीहरूमा धेरै काफी हदसम्म प्रवेश भइसकेका छ, माथिल्ला कमिटीहरूमा समावेश हुने प्रक्रियामा छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि गएको मङ्सिरमा चितवनमा सम्पन्न 10औं महाधिवेशनबाट केन्द्रीय कमिटी र पदाधिकारी चयन गर्यो। त्यस यता केन्द्रीय सदस्य मनोनयनको श्रृङ्खला चलिरहेकै छ। अहिलेसम्म 343 सदस्यीय केन्द्रीय समिति बनेको छ, तर हरेक तहमा 33% महिलाको सहभागिता सुनिश्चित गरेको भन्ने एमाले 19 सदस्यीय पदाधिकारीमा जम्मा 2 जना अर्थात् 10% मात्र महिलालाई स्थान दिएको छ। त्यस्तै दलित र मधेसी समुदायबाट एक जना पदाधिकारी छन् भने अष्टलक्ष्मी साक्यलाई समेत गर्दा आदिवासी जनजातिबाट 4 जना पदाधिकारी छन्। 19 पदाधिकारीमा 11 जना ब्राह्मण समुदायका छन्। थारू र मुस्लिम समुदायको उपस्थिति एमालेको पदाधिकारीमा पनि शून्य छ। एमाले संविधान अनुसार समानुपातिक सहभागिताको विषय विधानमा उल्लेख गरे पनि संख्या तोकेको छैन। महिलालाई नेतृत्वका रूपमा स्वीकार्न सक्दैन के, यो पितृसत्तात्मक सोच र चिन्तनले जडा गारेको छ नि त। यसले चाहिँ महिलालाई स्वीकार्न नसकेका कारणले हरेक निकायमा नेतृत्व, महिलाहरूको प्रतिनिधित्वलाई चाहिँ त्यो समस्या आएको हो भन्ने लाग्छ। 2 ठूला कम्युनिस्ट पार्टीको तुलनामा नेपाली काङ्ग्रेसका पदाधिकारीमा बढी विविधता देखिन्छ। 14 सदस्यीय पदाधिकारीमा सभापति 1, उपसभापति 2, महामन्त्री 2 र सहमहामन्त्री 8 जना छन्। कोषाध्यक्ष मनोनित हुन बाँकी छ। सहमहामन्त्री 8 जना समावेशी समूहबाट चुनिएका छन्। काङ्ग्रेसको विधानले महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम र पिछडिएको क्षेत्र गरी 8 वटा समावेशी समूह तोकेर सहमहामन्त्रीमा सिट सुनिश्चित गरेको छ। यसले नै काङ्ग्रेसको उपल्लो संरचनालाई बढी समावेशी र विविधता युक्त बनाएको छ। साथै विधानमै यो व्यवस्था गरिँदा बढी व्यवस्थित र संस्थागत पनि देखिएको छ। यद्यपि हरेक संरचनामा महिलाको उपस्थिति 33% हुनुपर्ने संविधानको व्यवस्थालाई भने काङ्ग्रेसको यस निर्णायक संरचनाले पनि अनुसरण गर्न सकेको छैन। 14 पदाधिकारीमा 1 जना मात्र महिला चुनिँदा 8% पनि पुग्दैन। संविधानले जति भने आउँछ त्यति पर्सेन्टेज दिन्छन्, त्योभन्दा माथि उठ्न कुनै दलका नेता पनि तयार छैनन् र मेरो पार्टी पनि तयार छैन। त्यसो त काङ्ग्रेस केन्द्रीय कार्य समितिमा 33% महिलाको संख्या नपुगेपछि निर्वाचन आयोगमा दल दर्ता गर्ने नमिल्ने भएको थियो। अन्तिम समयमा 10 जना महिला केन्द्रीय सदस्य मनोनयन गरेर उसले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको थियो। यसरी हेर्दा अझै पनि राजनीतिक नेतृत्वले पार्टीमा होस् या राज्य संरचनामै समावेशीपन र विविधतालाई अनिवार्यताका रूपमा लिएको देखिँदैन। कानुनी बाध्यता र औपचारिकतामै सीमित गरिएको छ। क्यामेरामा सुशील बास्कोटाका साथमा बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच मुख्य राजनीतिक दल र तिनको नेतृत्वले आफ्ना निर्णायक संरचनालाई समावेशी बनाउन किन अनिच्छुक देखिएका होलान् भनेर हामीले मानवशास्त्री डम्बर चेम्जोङलाई सोधेका छौँ। नेपाली राजनीति अहिले नेपालकै इतिहासमा सबैभन्दा भद्रगोल र पथभ्रष्ट भएको स्थिति हो। राजनीति अहिले छैन, पूर्णतः नितान्त अराजनीतिक प्रणालीको विकास हुँदैछ। लोकतन्त्र भन्ने छैन अहिले भागबण्डा छ, भागबण्डावाद छ, त्यो हाबी छ। चाहे मार्क्सवादी भन्नुहोस्, चाहे प्रजातन्त्रवादी भन्नुहोस्, होइन, चाहे पहिचानवादी भन्नुहोस्, चाहे अथवा अहिले खुलेका समाजवादी भन्नुहोस्, भागबण्डा गरेर राज्य संयन्त्रभित्रका त्यो संयन्त्रहरूभित्र कसरी प्रवेश गर्ने। त्यसो हुँदा भागबण्डा भन्ने कुरा मुख्य भइसकेपछि समावेशिता, लोकतन्त्र, होइन,
संविधान यो सबै गौण विषय भएको कुरा हो। अहिले समग्र नेपाली राजनीति पनि अहिले यस्तै बिचौलियाहरूको पकडमा छ। ती दृश्यमा पनि हुन्छन्, अदृश्यमा पनि हुन्छन्, अनि ती बिचौलियाहरूले पकडमा लिएर यसलाई उनीहरूका निर्देशनमा अथवा उनीहरूका पनि स्वार्थपूर्ति समेतमा स्वार्थपूर्तिका लागि चाहिँ त्यो राजनीति पथभ्रष्ट भएर गएको स्थिति हो। संविधानको धारा 269 मा दलको विभिन्न तहका कार्यकारिणी समितिमा देशको विविधतालाई प्रतिबिम्बित गर्ने गरी समावेशी प्रतिनिधित्व हुनुपर्ने व्यवस्था छ। यस्ता कार्य समिति अनावश्यक ठूलो र भद्दा बनाएर त्यसैलाई समावेशी देखाउने गरिएको छ। नीति तथा निर्णयमा प्रभावी बन्ने खास संरचनामा आफ्ना केही विश्वासपात्र भेला पारी भारदारी सभाको शैलीमा दल चलाइँदैछ। यसले कसरी राज्य संरचना समावेशी बन्ला? अब केही न्यूज संक्षेपमा। संघीय संसदका दुवै सदनले सांसद प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गरेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाले सांसद गिरीको निधनमा आज शोक प्रस्ताव सर्वसम्मतिले पारित गरेका हुन्। अक्सर अनुपस्थित हुने प्रधानमन्त्री शेरबहादुर देउवा पनि प्रतिनिधि सभाको आजको बैठकमा उपस्थित थिए। एमाले अध्यक्ष केपी शर्मा ओली भने अनुपस्थित भए। शोक प्रस्ताव पारितपछि प्रतिनिधि सभाका सदस्यले 1 मिनट मौन धारण गरे। बैठक 5 मिनटमा सकिएको थियो। बैठक भोलि बस्ने गरी स्थगित गरिएको छ। सांसद गिरीको निधनमा शोक प्रस्ताव पारित गरी राष्ट्रिय सभाका सदस्यले पनि 1 मिनट मौन धारण गरे। बैठक 4 मिनटमै सकिएको थियो। बैठक भदौ 12 गते बस्ने गरी स्थगित गरिएको छ। विख्यात चिन्तक गिरीको शुक्रबार राति निधन भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच आसन्न चुनावलाई लिएर छलफल भएको छ। ललितपुरको हात्तीवन स्थित एक घरमा दाहाल र नेपाल बीच आज बिहान छलफल भएको हो। पार्टी एकता र चुनावी घोषणापत्रका विषयमा छलफल भएको एकीकृत समाजवादीका अध्यक्ष नेपालले जानकारी दिए। चुनाव अघि एकता सम्भव नरहेको तर एउटै घोषणापत्र बनाएर चुनावमा जाने मोटामोटी सहमति भएको छ। माओवादी केन्द्रसँग एकताका लागि एकीकृत समाजवादीले यसअघि नै एकता संयोजन समिति बनाइसकेको छ। उनीहरूबीच सत्ता गठबन्धनमा सिट बाँडफाँडलाई लिएर पनि छलफल भएको छ। सत्ता गठबन्धनले सिट बाँडफाँडका लागि साउन 20 गते कार्यदल गठन गरेकामा त्यसले अहिलेसम्म खाका नै बनाउन सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनमा अन्तर्घात गर्नेलाई कारबाही गर्ने बताएका छन्। दाहालले आज पार्टी कार्यालयमा अन्तर्घात छानबिन समितिको प्रतिवेदन बुझ्दै स्थानीय तहको निर्वाचनमा आफ्नै पार्टीका उम्मेदवार हराउन संलग्नलाई कारबाही गर्ने बताएका हुन्। उनले पार्टीको नीति, विधि र सिद्धान्त सबैले मान्नुपर्ने उल्लेख गर्दै पार्टीको अनुशासन तोड्ने कार्य आफैमा गम्भीर भएकाले त्यस्ता पात्रलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाए। दोषीलाई कारबाही नगरे माओवादी कम्युनिस्ट पार्टी जस्तो नरहने उनको भनाइ छ। माओवादी केन्द्रले अन्तर्घात छानबिनका लागि अनुशासन आयोगका अध्यक्ष टङ्क राईको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले वामपन्थी पार्टी बीच एकता आवश्यक भए पनि तत्काल सम्भव नरहेको बताएका छन्। आज गुल्मी सदरमुकाम तमघासमा भएको कार्यक्रममा नेता खनालले निर्वाचनको तयारीमा लाग्नुपर्ने भएकाले तत्काल वामपन्थी पार्टी बीच एकता सम्भव नरहेको स्पष्ट पारेका छन्। उनले राजनीतिक नेतृत्वले भने एकताको महसुस नै नगरेको बताएका छन्। उनले सत्ता गठबन्धनमा सिट बाँडफाँडमा समस्या नहुने दाबी गरे। उनले शीर्ष नेतृत्वले सहमति जुटाउनेमा आफू विश्वस्त रहेको बताए। नेपाली नर्सलाई रोजगारीका लागि सरकारी तहबाट बेलायत पठाउने बाटो खुलेको छ। त्यसका लागि सरकारले आज बेलायतसँग द्विपक्षीय श्रम सम्झौता गरेको छ। स्वास्थ्य कर्मीलाई शून्य लागतमा बेलायतमा रोजगारीमा पठाउन सम्झौता गरिएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको उपस्थितिमा नेपालका तर्फबाट श्रम सचिव एक नारायण अर्याल र बेलायतका तर्फबाट नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले सम्झौता पत्रमा
हस्ताक्षर गरे। सम्झौता अनुसार केही समयमै नेपाली नर्स लगायत स्वास्थ्य कर्मीलाई बेलायत पठाउने प्रक्रिया अगाडि बढाइनेछ। 20 देखि 45 वर्ष उमेरका स्वास्थ्य कर्मीले आवेदन दिन पाउनेछन्। आवेदन दिन शुल्क लाग्दैन। समझदारी अनुसार बेलायतको स्वास्थ्य सेवामा कार्यरत रहँदा नेपाली स्वास्थ्य कर्मीले बेलायती स्वास्थ्य कर्मी सरह सेवा सुविधा पाउनेछन्। एकजना स्वास्थ्य कर्मीले वार्षिक करिब 50 लाख रुपैयाँसम्म सुविधा पाउनेछन्। मिटर ब्याजबाट पीडित भएको भनी देशभरबाट 1937 व्यक्तिको उजुरी परेको छ। उजुरी मध्ये 68% मध्य प्रदेशबाट आएको गृहमन्त्री बालकृष्ण खाडले आज सञ्चारकर्मीलाई जानकारी दिएका हुन्। उनका अनुसार मधेसबाट 1330, प्रदेश 1बाट 92 र बागमतीबाट 202 वटा उजुरी परेका छन्। यस्तै गण्डकी प्रदेशबाट 35, लुम्बिनीबाट 211, कर्णालीबाट 22 र सुदूरपश्चिमबाट 45 उजुरी दर्ता भएका छन्। सरकारले गृह मन्त्रालयका सहसचिव भीष्म भूषालको संयोजकत्वमा मिटर ब्याजबाट उत्पन्न अपराध छानबिन गर्न कार्यदल बनाएको थियो। कार्यदलले 1 महिनाभित्र काम सम्पन्न गर्नुपर्ने कार्यादेश छ। मिटर ब्याजीहरूले चौरको ब्याजमा ऋण दिने र कैयौं गुणा बढी रकम असुली घरबारविहीन बनाउने गरेकाले पीडितहरू गुहार माग्न काठमाडौँसम्मै आइपुगेका थिए। देश चुनावमा गइसक्यो। प्रदेश र संघीय सरकारको कार्यकाल पुग नपुग 3 महिना छ, तर सरकार बनाउने र भत्काउने खेल सकिएको छैन। मध्य प्रदेशमा अहिले मुख्यमन्त्री फेर्ने कसरत चलेको छ। यसबारे पछिल्लो जानकारी सहितका सामग्री स्मृति मल्लबाट। जनता समाजवादी पार्टी मुख्यमन्त्री लालबाबु राउतसँग राजीनामा मागेका छन्। चुनाव आउन 3 महिना पनि बाँकी नरहेका बेला जसपा अध्यक्ष यादवले राउतसँग राजीनामा अन्तर्गत साइकल खरिद प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर भएपछि राउतलाई पार्टी भित्रैबाट राजीनामा दिन दबाव बढेको हो। यस विषयमा थप जानकारी दिन जनकपुरबाट संवाददाता किरण कुमार कर्ण प्रत्यक्ष सम्पर्कमा छन्। किरणजी, चुनाव आउन अब 3 महिना मात्रै बाँकी छ। यो बेलामा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई उनकै पार्टीले राजीनामाको दबाब दिएको छ। यसको कारण के हो? अहिले जसरी राजनीतिक माहौल पनि तताएको छ र सत्तारूढ दलको आलोचना तीखो रूपमा देश र प्रदेशमा पनि भइरहेको अवस्था छ र यसै क्रममा जनता समाजवादी पार्टीको सरकार मध्य प्रदेशमा छ र मध्य प्रदेशको अहिले व्यापक रूपमा आलोचना भइरहेको अवस्था छ। आलोचना हुनुको मुख्य कारण मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गतका DPR अर्थात् विस्तृत प्रतिवेदन योजना अन्तर्गतका 32 वटा फाइल नै गायब रहेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अन्तर्गत साइकल खरिद प्रकरणमा पनि 17,000 दोस्रो चरणको फाइल पनि मुख्यमन्त्री कार्यालयबाट फाइलहरू खोजी गर्दाखेरि 17,000 वटा साइकल खरिद प्रकरणका फाइलहरू पनि गायब रहेको देखिएको छ, जसको यहाँ मध्य प्रदेशमा तीखो रूपमा जनस्तरबाट पनि सरकारमाथि प्रहार भइराखेको अवस्था छ, जसले गर्दा जनता समाजवादी पार्टी नेपाल पनि एउटा चाहिँ नैतिक रूपमा घेराबन्दीमा परेको छ र पार्टी भित्रबाट पार्टी बाहिरबाट पनि मुख्यमन्त्रीको राजीनामा अहिले जोरदार रूपमा उठिराखेको छ र त्यही अहिले यो निर्वाचनको मुखमा आएर र राजनीतिक दबावका कारण पनि मुख्यमन्त्री फेर्ने कुरा अहिले व्यापक रूपमा चाहिँ उठिराखेको छ। स्मृतिजी, अब केही समय अगाडि अख्तियारले यो बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा भ्रष्टाचार भएको भनेर मुद्दा नै दायर गरेको पनि विषय हो। त्यही समयमा नै राजीनामाको विषय नउठाएर अलिकति पछाडि फेरि पुनः मुख्यमन्त्रीको राजीनामाको विषय उठाउनुको पछाडि अरू के कुराहरू छन्? केही आएको छ सुन्नमा तपाईँले बुझ्दा?
अहिले बुझ्दाखेरि मध्य प्रदेश सरकारसँग सरकारका केही मन्त्रीहरूसँग कुराकानी गर्दाखेरि र केही यहाँ राजनीतिक दल सत्तारूढ राजनीतिक दलहरूसँग कुराकानी गर्दाखेरि मुख्यतः उहाँहरूको के भनाइ आयो भने अहिले चाहिँ मध्य प्रदेशमा मुख्यमन्त्रीको विशेष गरी चाहिँ टार्गेट अनुसार नै आलोचना भइराखेको छ र सरकारमै रहेका दलका सांसदहरूले पनि मुख्यमन्त्रीको राजीनामा माग गरिराखेको छ र विपक्षीले पनि जोरदार रूपमा उठाइराखेका छन्, जसले गर्दा पार्टीभित्र पार्टी बाहिर र सत्तारूढ सहयात्री दलहरूले पनि व्यापक रूपमा आलोचना गरिराखेका छन् र विपक्षीले पनि जोरदार रूपमा आवाज उठाइरहँदाखेरि राजीनामा नै उत्तम विकल्प हुन्छ भन्ने कुरा चाहिँ बलियो रूपमा पार्टीभित्रबाट र पार्टी बाहिरबाट सरकारबाट नै आवाज उठ्न थालेपछि मुख्यमन्त्री लालबाबु राउतको राजीनामा आउने सम्भावना चाहिँ प्रबल रूपमा देखिएको छ। यद्यपि मुख्यमन्त्री लालबाबु राउत अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ। काठमाडौँबाट उहाँ भोलि आउँदै हुनुहुन्छ जनकपुर र यो मधेस भवनमा चाहिँ बसेर उहाँ मध्य प्रदेश सरकारका आफ्ना चाहिँ नजिकका पात्रहरूसँग कुराकानी गरेर मुख्यमन्त्री पदबाट राजीनामा दिने वा मुख्यमन्त्री पदको चाहिँ कसैलाई कार्यवाहक मुख्यमन्त्री बनाउने वा कसरी चाहिँ काम चलाउ सरकारको नेतृत्व कसरी हाँक्ने वा निर्वाचनमा होमिनका लागि के तयारी गर्नुपर्छ, ती सबै सवालहरूका जवाब चाहिँ अहिले खोजी नीति व्यापक रूपमा भइरहेका छन् र ती सबै जति पनि दबाब आइरहेका छन् यो मुख्यमन्त्री स्वच्छता अभियानमाथि उठेका प्रश्नहरू र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उठाएका यो मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अन्तर्गतका साइकल खरिद प्रकरणहरू यावत विकास निर्माणका कामहरूका जति पनि आलोचना भइराखेका छन् ती सबैबाट चाहिँ ती सबै प्रश्नहरूलाई ती सबै घेराहरूलाई तोड्नका लागि मुख्यमन्त्री पदबाट राजीनामा दिन र ती सबै प्रश्नहरूलाई मत्थर पार्दै यो अहिले जुन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आइराखेको छ त्यसलाई कसरी चाहिँ हाँक्ने भन्ने कुरा पनि पार्टी भित्र जसपा भित्र चाहिँ व्यापक रूपमा छलफल भइराखेको छ र त्यही अनुसार मुख्यमन्त्रीले चाहिँ राजीनामा दिने अनुसार पार्टीको दबाब अनुसार राजीनामा दिने चाहिँ स्रोतको दाबी रहेको छ। स्मृतिजी हुन्छ, हस्, धन्यवाद किरणजी। किरण कुमार कर्ण यतिखेर हामीसँग प्रदेश 2 बाट जोडिनु भएको थियो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको राजीनामा माग गरिएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले राजीनामा तत्काल दिनको लागि लालबाबु राउतलाई चेतावनी दिए लगतै यतिखेर अब 3 महिना मात्रै बाँकी भएको समयमा कस्तो किसिमले मुख्यमन्त्रीको राजीनामा आउला र त्यसपछिको कदम कामचलाउ मुख्यमन्त्री राख्ने वा के गर्ने भन्ने विषयमा भने औपचारिक अथवा स्पष्ट रूपमा कहीँबाट पनि धारणा आइसकेको अवस्था छैन। संघीय शासन व्यवस्था कार्यान्वयनमा आएको 5 वर्ष पुग्दैछ। प्रदेश संरचना नेपालका लागि नयाँ व्यवस्था हो, तर पहिलो कार्यकाल पूरा नहुँदै सत्तारूढ दलकै नेताहरूले प्रदेशको औचित्यमाथि प्रश्न उठाउन थालेका छन्। आफैले उत्कृष्ट भनेर ल्याएको संविधान बमोजिमको प्रदेश संरचनालाई जिम्मेवार नेताहरूले नै निल्नु न ओकल्नु जस्तो भएको भनेर व्याख्या गर्नुलाई जानकारहरूले भने अर्थहीन भनेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा शनिबार एउटा सार्वजनिक कार्यक्रममा थिए। पार्टी कार्यकर्ता सहभागी कार्यक्रममा उनले बिना प्रसङ्ग प्रदेश सरकार असफल भएको मात्र भनेनन्, मन्सिरमा हुने निर्वाचन पछिको 5 वर्षमा आफ्नो औचित्य पुष्टि नगरे प्रदेश संरचना नै नरहने ठोकुवा गरे। प्रदेश सरकारहरू टिक्छन् कि टिक्दैनन् भन्ने कुरा अबको 5 वर्ष यसको एउटा परीक्षा हो र यो अन्तिम परीक्षा हो। यसमा अहिले राम्रोसँग उत्तीर्ण गर्न सक्यो, त्यसपछि गएर कसैलाई प्रदेश चाहिन्छ चाहिँदैन भन्ने कुरै आउँदैन, चाहिन्छ भन्ने हुन्छ टिक्छ। यसले फेरि पनि काम गर्न सकेन, यसको कामै छैन भन्ने भयो भने टिक्दैन। कामै गर्न नसकेको भनेर प्रदेश सरकारलाई बोझका रूपमा लिनेहरूको पंक्तिमा काङ्ग्रेस महामन्त्री थापाले आफूलाई पनि उभ्याएका छन्। थापा तिनै हुन् जसले प्रदेश संरचना सहितको संविधान जारी गर्दा हस्ताक्षर गर्नुका साथै यसलाई ठूलो उपलब्धि भनेका थिए। आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका थापाले एक कार्यकाल पूरा नहुँदै प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठाउनुलाई जानकारहरूले स्वाभाविक ठानेका छैनन्। नयाँ संरचनालाई सफल तुल्याउन भूमिका खेल्नुपर्ने स्थितिमा जथाभावी टिप्पणीले संविधान विरोधीलाई बल पुग्ने उनीहरूको बुझाइ छ। हामीले बुझ्नुपर्ने के हो भने हाम्रो संविधानमा जुन मेजर 4 जुन पिलर्स भन्छौँ भने आधारभूत जुन स्तम्भहरू भन्छौँ, त्यो संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, होइन, अनि समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरू। तपाईँले यसमा लोकतन्त्र पनि जोड्न सक्नुहुन्छ, होइन, बहुदलीय प्रतिस्पर्धा पनि जोड्न सक्नुहुन्छ। अनि यो मध्ये कुनै पनि एउटा तपाईँले कुनै खुट्टा निकालिदिनु भने संविधानै गयो, संविधान त रहँदैन, बस्दैन। तपाईँले संहिता भनेको
मेन ढाडै हो क्या, यसको मेन मेरुदण्ड हो। त्यस कारण हामीले यो परिकल्पना गर्नै हुँदैन। संहिता बिना संहितालाई को तपाईँले विकल्प सोच्ने बेला हुँदै होइन कि अहिले। र हामीले विभिन्न खालको शासन व्यवस्था पनि हामीले हेऱ्यौँ नि, अनुभव गऱ्यौँ नि। संविधान 2072 असोजमा जारी भए पनि प्रदेश संरचना 2074 फागुनपछि मात्र सुरु भएका हुन्। अर्थात् प्रदेश सरकारले 5 वर्ष पनि पूरा गरेको छैन। यो अवधिमा केन्द्र सरकारले साधन स्रोत दिन मात्र कन्जुसाइ गरेन, कानुन नबनाइदिएर पनि असहयोग गर्यो। संघीय निजामती ऐन र संघीय शिक्षा ऐन नबनाएको असर परिरहेकै छ। कानुन बने पनि केन्द्र सरकारले प्रहरी हस्तान्तरण गर्न मानिरहेको छैन। संविधान प्रदत्त अधिकार नै उपभोग गर्न नपाएको प्रदेश सरकारको गुनासो छ। संविधानले के भनेको छ, प्रहरी प्रदेशको हुनेछ भनेको छ। यो 5 वर्षमा यदि प्रहरी मात्र हाम्रो हातमा आएको भएपछि धेरै चिज चेन्ज हुन्थ्यो होला। यो सत्ता साँच्चै सत्ता हो भनेर महसुस हुन्थ्यो यहाँ जनतालाई। कर्मचारी यदि हाम्रो हातमा आएको भए तब नि महसुस हुन्थ्यो होला। तपाईँले भनेको सिड्युल नमान्ने स्थिति आयो, राहतै बाँडेनन्, लुकाउनु पर्ने केही पनि छैन होइन। मान्छे बितेको छ, अहिले पनि बझाङका मान्छेले राहत पाएको छैन। हामीले पटक पटक निर्णय गरेर दिएका छौँ, कानुन बनेको छ, कानुनमा प्रश्न लेखेका छौँ। फेरि प्रदेशले थप राहत दिन चाहेमा दिन सक्नेछ भनेको छ। त्यो कानुनलाई फेरि हाम्रो सदनले पास गर्दाखेरि प्रदेशभरि लागू हुनेछ भनेको छ, तर एउटा सिड्युल मान्दैन। त्यसो त प्रदेश सरकारले आफूलाई व्यथितिबाट टाढा राख्न सकेका छैनन्। संविधानको भावना र जनअपेक्षा अनुसार काम गर्ने भन्दा प्रदेश सरकारलाई दलहरूका कार्यकर्ता व्यवस्थापन गर्नै संरचना जस्तो बनाइयो। भागभण्डा मिलाउन मन्त्रालय टुक्र्याउने र बिना कारण सरकार परिवर्तन गर्ने विकृति देखियो। मुख्यमन्त्री र मन्त्रीले केन्द्रका गलत अभ्यासको सिको गरी नातावाद र कृपावादलाई मलजल गरिरहेका छन्। सुविधाभोगी चरित्र प्रदेशमा पनि सरेको छ। भ्रष्टाचारका एकपछि अर्को प्रकरण बाहिर आइरहेका छन्। संघीय शासन व्यवस्था आफैमा नराम्रो होइन, शासन सत्तामा पुग्नेहरूले काम नगरेका कारण नतिजा नदेखिएको हो। त्यसैले गुनासो गर्ने र आरोप लगाउने भन्दा पनि आफ्नो जिम्मेवारी वहनमा केन्द्रित हुनुको विकल्प छैन। धनगढीबाट हिक्मत रावल र क्यामेरामा विष्णु थापाका साथ जितेन्द्र झा, काठमाडौँ। अब केही न्युज संक्षेपमा। बलात्कार अभियोगमा पक्राउ परेका विराटनगरका 2 जना कराते प्रशिक्षक कारागार चलान भएका छन्। मोरङ जिल्ला अदालतले कराते प्रशिक्षक द्वय विनोद राउत र सुरज सुवेदीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। एकजना 19 वर्षीय छात्रालाई बेहोस पारेर पटक पटक बलात्कार गरेको आरोपमा उनीहरू साउन 8 मा पक्राउ परेका थिए। न्यायाधीश राजेश कुमार कटुवालको इजलासको आदेशमा उनीहरू आजै मोरङ कारागार चलान भएका छन्। सरकारी वकिलको कार्यालयले उनीहरू विरुद्ध बिहिबार जबरजस्ती करडीको मुद्दा दायर गरेको थियो। काठमाडौँ महानगरपालिकाले अन्डरग्राउन्ड पार्किङ खुलाउनका लागि व्यावसायिक भवनका संरचना भत्काउन सुरु गरेको छ। अन्डरग्राउन्ड पार्किङ छोपेर पसल सञ्चालन गरिरहेका बानेश्वर कम्प्लेक्स लगायत व्यापारिक भवनमा महानगरले मेसिन प्रयोग गरेर संरचना भत्काउन थालेको हो। भवनको नक्सा पास गर्दा राखेको अन्डरग्राउन्ड पार्किङलाई अरू प्रयोजनमा नलगाउन व्यापारीहरूलाई आग्रह गर्दै महानगरले 35 दिने सूचना जारी गरेको थियो। उक्त म्याद सकिएपछि महानगरले संरचना भत्काउन थालेको हो। नयाँ बानेश्वर क्षेत्रका व्यापारिक भवनका संरचना भत्काउन महानगर प्रमुख बालेन्द्र शाह आफै खटिएका थिए। चिकित्सकको अभावमा बाजुरामा मौसमी फ्लूका बिरामी र दीर्घ रोगीको उपचारमा समस्या भएको छ। मौसममा आएको परिवर्तनका कारण जिल्लामा झाडापखाला, ज्वरो, टाइफाइड, रुगाखोकी लगायतका बिरामी बढेका छन्। तर चिकित्सक नहुँदा ग्रामीण क्षेत्रबाट उपचारका लागि जिल्ला अस्पताल आएका बिरामीले सेवा पाउन सकेका छैनन्। अस्पतालमा दैनिक 70 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्। 15 शय्याको अस्पतालमा 18 जनाको दरबन्दी रहे पनि अहिले 4 जना चिकित्सक मात्र कार्यरत छन्। पशुपतिनाथ मन्दिर अघिको महास्नान घरमा पशुपति संग्रहालय शुभारम्भ गरिएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 5 करोड रुपैयाँ सहयोगमा पशुपति क्षेत्र विकास कोषले संग्रहालय बनाएको हो। 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त महास्नान घरलाई प्रबलीकरण गरी संग्रहालय निर्माण गरिएको हो। संग्रहालयमा 265 सामग्री राखिएका छन्। संग्रहालयको आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले उद्घाटन गरे। उनले पर्यटन प्रवर्धनको लागि संस्कृति र सम्पदाको संरक्षण गरिनुपर्नेमा जोड दिए।
अमेरिका र दक्षिण कोरियाले आजदेखि संयुक्त सैन्य अभ्यास सुरु गरेका छन्। दुवै देशले हालसम्मकै सबैभन्दा ठूलो सैन्य अभ्यास सुरु गरेको रोइटर्सले जनाएको छ। उक्त सैन्य अभ्यास 2 सातासम्म चल्नेछ। सैन्य अभ्यास कोरियाली प्रायद्वीपमा शान्ति कायम गर्न र अस्थिरता अन्त्य गरी दक्षिण कोरिया र अमेरिकाको सम्बन्ध सुदृढ पार्न गरिएको भनिएको छ। संयुक्त सैन्य अभ्यासको पूर्ण विवरण भने सार्वजनिक गरिएको छैन। अमेरिका र दक्षिण कोरियाले यसअघि सन् 2017मा संयुक्त सैन्य अभ्यास गरेका थिए। सो बेला उत्तर कोरियाले उक्त सैन्य अभ्यासको कडा विरोध गरेको थियो। यस्तै दक्षिण कोरियाले आजदेखि छुट्टै 4 दिने उल्ची नागरिक रक्षा अभ्यास पनि सुरु गरेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि प्रहरीले अनुसन्धान सुरु गरेको छ। पूर्व प्रधानमन्त्री खानले प्रहरी र न्यायपालिकालाई धम्की दिएको आरोपमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। उनले 2 दिन अघि एक कार्यक्रममा प्रहरी र न्यायपालिकाबारे विवादास्पद अभिव्यक्ति दिएका थिए। समर्थकले भने खानको घर बाहिर भेला भएर उनलाई गिरफ्तार गरिए राजधानी इस्लामाबाद कब्जा गर्ने चेतावनी दिएका छन्। 4 महिना अघि सत्ताच्युत भएका खान सरकार र सेनाको आलोचक बनेका छन्। पूर्व क्रिकेटर समेत रहेका खानमाथि आफ्ना नजिकका सहयोगीलाई यातना दिएको आरोप पनि छ। उनका सहयोगी देशद्रोहको आरोपमा हिरासतमा छन्। स्वच्छ निर्वाचनका लागि दल र अन्य सम्बन्ध पक्षले आफ्ना व्यवहारलाई निश्चित सीमा र मर्यादाभित्र राख्नुपर्छ। त्यसका लागि निर्वाचन आयोगले आचार संहिता जारी गर्छ। तर यहाँ आचार संहिता सकेसम्म आफूले मान्नु नपरोस् र अर्को पक्षलाई मात्र लागू होस् भन्ने मानसिकता देखिन्छ। आज निर्वाचन आयोगको छलफलमा पनि दलहरूको यही मानसिकता देखियो। विस्तृत नवराज पाण्डेबाट। चुनावका लागि निर्वाचन आयोगले आचार संहिता जारी गर्दै आएको छ। सत्ता र शक्ति तथा पैसाको बलमा मतदातालाई प्रभावित पार्न नदिन आचार संहिता जारी गर्ने गरिएको हो। आयोग मङ्सिर 4 गतेको निर्वाचनका लागि अहिले आचार संहिता जारी गर्ने तयारीमा छ। उसले मस्यौदा तयार गरी आज 12 दलसँग छलफल गर्यो। प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमाले मस्यौदाप्रति विरोध जनाएका छन्। अरू दलले पनि मस्यौदा सच्याउन भनेका छन्। मङ्सिर 4 गतेका लागि तय प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आयोगले प्रस्ताव गरेको आचार संहितामा प्रधानमन्त्री, मन्त्री र स्थानीय तहका जनप्रतिनिधि चुनाव प्रचार प्रसारमा खड्न नपाउने भनिएको छ। प्रधानमन्त्री, मन्त्री र स्थानीय तहका जनप्रतिनिधिले पार्टीको पक्षमा मतदातालाई प्रभावित पार्ने निष्कर्षमा आयोगले उनीहरूलाई प्रचारमा कडाई गर्ने व्यवस्था गर्न लागेको हो। प्रस्तावित आचार संहितामाथि आयोगले सोमबार राखेको छलफलमा सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले नै असहमति जनायो। प्रधानमन्त्री र मन्त्रीलाई प्रचारमा रोक लगाउने प्रस्तावलाई काङ्ग्रेसले दलीय व्यवस्थामा निकै अव्यावहारिक भनेको छ। नेपाल सरकारका प्रधानमन्त्री, मन्त्री, प्रदेश तहका चाहिँ मुख्यमन्त्री र मन्त्रीहरूले उम्मेदवार भएकै व्यक्तिहरू पनि आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्यत्र जान नपाउने जुन कुरा छ यो अत्यन्तै अलोकतान्त्रिक छ। नेपालको संविधान र वर्तमान नेपालको कानुनको खिलाफमा छ भन्ने कुरा मैले उठाएको छु। प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि आयोगको मस्यौदा चित्त बुझाएन। उसले खास गरी प्रमुख जिल्ला अधिकारीलाई अनुगमनको जिम्मा दिने प्रस्तावको विरोध गरेको छ। प्रमुख जिल्ला अधिकारीबाट निष्पक्ष रूपमा अनुगमनको अपेक्षा गर्न नसकिने भनी एमाले प्रस्ताव सच्याउन भनेको छ। उसले चुनावको मौन अवधि 24 घण्टामा सीमित पार्नुपर्ने लगायत 37 बुँदे सुझाव दिएको छ। निर्वाचनलाई अनुगमन गर्ने संयन्त्रका सन्दर्भमा केन्द्रमा बनेको संयन्त्रको सन्दर्भमा हाम्रो टिप्पणी छैन, ठिकै छ। जिल्लामा अनुगमनको नेतृत्व प्रमुख जिल्ला अधिकारी या अरू कुनै प्रशासकलाई दिनु हुँदैन। यो चाहिँ जिल्ला निर्वाचन अधिकृतको संयोजकत्वमा अनुगमन समिति बन्नुपर्छ भन्ने कुरामा हामीले सुझाव दिएका छौँ। प्रचार प्रसारमा 25 जनालाई मात्र सहभागी गराउन पाउने, बिहान 8 बजेदेखि बेलुका 7 बजे बाहेकको समय प्रचार प्रसार गर्न नपाउने, प्रचार प्रसारमा 15 दिन मात्र दिने प्रस्तावको समेत विरोध भएको छ। पहिला चाहिँ घर दैलो गर्दाखेरि जति पनि मान्छे लिएर जाने कुरा हुन्थ्यो, यसपालि उहाँहरूले 25 जनाभन्दा बढी लान नपाउने र झन्डाको हकमा पनि चुनाव चिन्हको हकमा पनि 10-10 वटाभन्दा बढी प्रयोग गर्न नपाउने गरी उहाँहरूले व्यवस्थित गर्न खोज्नु भएको छ अहिले यो आचार संहिताहरूमा। त्यसमा धेरै चाहिँ अब यसमा विभिन्न पार्टीका विभिन्न कुराहरू आएका छन्। आयोगले चुनाव प्रचारमा विदेशी नम्बर प्लेटका सवारी साधनलाई अनुमति नदिने, एउटा दलबाट मुख्य 2 प्रचारकलाई मात्र हेलिकप्टर प्रयोग गर्न दिने, उम्मेदवारले मनोनयन पत्र दर्ता गराउँदा निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकम र स्रोत खुलाउनु पर्ने लगायतका प्रस्ताव गरेको छ। प्रस्तावित आचार संहितामा दल र उम्मेदवारले बढीमा 10 वटा मात्र राष्ट्रिय झण्डा प्रयोग गर्न पाउने उल्लेख छ।
प्रचार प्रसारमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले राष्ट्रिय झण्डाको प्रयोग बढाएपछि आयोगले कडाई गर्न खोजेको हो। निर्वाचनलाई तडक भडकपूर्ण हुन नदिने गरी आचार संहिता जारी गर्ने आयोगले जनाएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। आचार संहिताबारे छलफलका क्रममा राजनीतिक दलहरूले कार्यान्वयनको पक्ष फितलो भएको टिप्पणी गरेका थिए। दलको प्रश्नमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आचार संहिता कार्यान्वयन कसले गर्ने हो भनेर प्रतिप्रश्न गरेका थिए। तर आयोगले तयार गरेको आचार संहिताको प्रस्तावमा दलहरूले असहमति जनाएपछि त्यसलाई परिमार्जन गर्ने भनेको छ। र त्यही आचार संहिता हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि त्यो कार्यान्वयन भएको थियो। त्यसमा पछिल्लो समयमा विभिन्न समीक्षाहरूबाट प्राप्त सुझावका आधारमा र उहाँहरू नै राजनीतिक दलका विभिन्न तह र तबकाबाट आएका सुझावका आधारमा यसलाई परिमार्जन र संशोधन गर्ने प्रयोजनका लागि उहाँहरूको राय सुझाव लिन बोलाइएको हो मूलतः। र यसमा मिश्रित सुझावहरू प्राप्त भएका छन् र आयोगले ती सबै सुझावहरूलाई मन्थन गरेर विश्लेषण गरेर केही समयभित्रमा चाहिँ राजपत्रमा प्रकाशित गर्नका लागि पठाउने तयारी गरिराखेको छ हैन। संक्रमणकालीन न्याय टुङ्ग्याउन भनेर सरकारले 1 महिना अघि संसदमा विधेयक दर्ता गरायो। त्यो विधेयक संसदमा भने पेश हुन सकेको छैन। राष्ट्रिय मानवाधिकार आयोगदेखि पीडितहरूले असन्तुष्टि पोखेको विधेयक भोलि प्रतिनिधि सभा बैठकमा पेश गर्ने सरकारको तयारी छ। विधेयक अगाडि बढाउन कानुन मन्त्री गोविन्द बन्दीले सक्रियता बढाएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने कानुन मन्त्री बन्दीलाई अनाडी र चटकेको संज्ञा दिँदै विधेयक च्यातेर फाल्ने चेतावनी दिएका छन्। खोइ सत्य निरूपण गरेको अनि एउटा चटकी मन्त्री 6 महिनाका लागि आएर अनि हिरो हुनका लागि कसैले नसके मैले सके भनेर बलजफ्ती गर्ने पीडितहरूमाथि नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी प्रतिपक्षसँग एक वचन सरसल्लाह छैन। मनपरी ढङ्गले विधेयक भनेको छ, ल्याएको छ, बहुमत छ भनेर पास गरेको छ। त्यस्ता विधेयकहरू च्यातेर फालिन्छ, शान्ति स्थापना गरिन्छ, पीडितलाई न्याय दिलाइन्छ। पीडितलाई न्याय नदिलाइकन सेना प्रहरीहरू पीडित छन्, सेना प्रहरीका परिवारहरू पीडित छन्, माओवादीहरू पीडित छन्, माओवादीका परिवारहरू पीडित छन्, शहीदका परिवार पीडित छन्। तिनका पीडा नहेरेर अनि 1-2 जना चाहिँ हिरो भएर बाँड्छ नि त्यो आश्विन 3 गते पदक हो। त्यही पदक चाहियो कसैलाई, एउटा मान्छे 2टा मान्छेलाई पदक, एकाध मान्छेलाई पदक चाहियो। अनि सांसद नभएको महिना दिनमा निस्किने, महिना दिनमा सरकार छोड्नुपर्ने मान्छे महिना दिनमा शान्ति प्रक्रिया पेलपाल गरेर शान्ति प्रक्रिया टुङ्ग्याउने यस्तो उद्दण्डता पनि हुन्छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक संसदको यही अधिवेशनबाट पारित गराउने सरकारको तयारी छ। कानुन मन्त्री गोविन्द बन्दीले प्रतिनिधि सभाको भोलिको बैठकमा विधेयक पेश गर्ने र असहमति रहेका विषयमा संशोधन गरेर अघि बढ्ने बताएका छन्। न्यायसङ्गत रूपले टुङ्ग्याउने अभियन्ता म हिजो पनि हुँ, आज पनि हुँ। अभियन्तामा मेरो हिजो सडकमासम्म जाने भूमिका थियो भने आज सदनमा बसेर क्याबिनेटमा बसेर त्यो अभियानलाई पूर्णता दिने भूमिकामा छु। र मैले त्यो भूमिका एउटा चाहिँ सबैलाई स्वीकार्य हुने हिसाबले, पीडितको न्याय नमर्ने हिसाबले विधेयक तयार गर्ने र विधेयक प्रस्तुत गर्ने र अहिले पीडित समुदाय लगायतका विभिन्न समुदायहरूले उठाएका आवाजहरूलाई पनि संसदमै त्यसलाई सम्बोधन गरेर केही कुराहरूमा संशोधन गरेर अगाडि बढाउने राजनीतिक सहमति समेत गराएको छु। म त्यो भोलि विधेयक चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले पेश गर्छ सदन समक्ष र चाँडै नै यो सदनले यही सेसनबाट यसलाई पास गरेर चाँडै नै एउटा क्रेडिबल आयोग गठन गरेर यो लामो समयदेखि रहेको शान्ति प्रक्रियाको बाँकी काम हामी पुरा गर्छौँ। सबै तयार हुन्छन्, यसमा सब तयार नहुने भन्ने छैन, किनभने यो समस्या धेरै लामो भयो।
यो मुलुककै लागि एउटा ठुलो एउटा रोगको रूपमा रह्यो। अहिले सबै राजनीतिक दलहरू यसमा तयार हुनुहुन्छ। खालि ओर्डिङहरूका हकमा त्यसमा कुन शब्द कता राख्ने भन्ने कुराको हकमा केही समस्याहरू छन्, त्यो संशोधनको मार्फतबाट संसदीय प्रक्रियाबाट हामी त्यसलाई सल्टाउँछौँ। सरकारले नेपाल सेटेलाइट टेलिकम हेलो नेपालको अनुमति पत्र खारेज गरेको छ। मन्त्री परिषद बैठकले अनुमति पत्र खारेज गर्ने निर्णय गरेको हो। कम्पनीले फ्रिक्वेन्सी नवीकरण, रोयल्टी लगायत शीर्षकमा सरकारलाई 1 अर्ब 17 करोड रुपियाँ बक्यौता बुझाउन बाँकी छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले तोकिएको समयभित्र बक्यौता नतिरेको भनेर 2076 साउन 17मा अनुमति पत्र खारेज गर्ने निर्णय गरेको थियो। तर कम्पनी सञ्चार मन्त्रालयमा पुनरावेदन दिनेदेखि नियामकलाई नै दोष थुपरेर बक्यौता तिर्नबाट भाग्दै आएको थियो। नेपाल सेटेलाइट टेलिकम विवादास्पद व्यवसायी अजयराज सुमार्गीको कम्पनी हो। सात 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत परियोजना बनाउनका लागि सरकारले भारतको सबैभन्दा ठूलो कम्पनी एनएसपीसीसँग सम्झौता गरेको छ। वर्षौंसँग पनि नाम मात्रै उच्चारण गरिँदै आएको यो परियोजनाले बल्ल आएर सार्थकता पाएको भनिए तापनि नागरिक भने अझै बन्नेमा विश्वस्त छैनन्। सिगास गाउँपालिकाका पूर्व प्रधान पञ्च वीरबहादुर चन्द अहिले 65 वर्षका भए। उनी युवा अवस्थामा हुँदै पश्चिम सेती जलविद्युत परियोजना बन्ने हल्ला चलेको हो। चन्द त्यसबेलाका प्रधान पञ्च भएर पनि होला उनलाई परियोजनाबारे राम्रोसँग जानकारी छ। पश्चिम सेती परियोजना निर्माणका लागि 3 ठूला विदेशी कम्पनी फ्रान्सको सोग्रेह, अस्ट्रेलियाको स्मेक र चिनिया कम्पनी 3 गर्जेजसँग नेपाल सरकारले विभिन्न समय सम्झौता गर्यो। ती कम्पनीले झण्डै 4 दशक बढी बिताए पनि निर्माण भने कसैले सुरु गर्न सकेनन्। तर अहिले फेरि सरकारले भारतीय कम्पनी एनएसपीसीसँग सम्झौता गरेको छ। तर चन्द भारतीय कम्पनीले परियोजना बनाउनेमा विश्वस्त छैनन्। नेपालीहरूले के हाल्छन् त्यसमा भनेपछि नेपालहरू अलिकता के मिसाएर चाहिँ नेपाल सरकारले गर्छ बल्ल पनि हजुरको नत्र चाहिँ विदेशी हो यो गरे यो बल्ल भन्ने मलाई के। सन् 1981 तिर सोग्रेहले बैतडीको धुङ्गाड भन्दा 8 किलोमिटर माथिल्लो तटीय क्षेत्रमा बाँध नबनाई जलसाय रहित आयोजनाका रूपमा बिजुली निकाल्ने भनेपछि पश्चिम सेती आयोजना पहिलो पटक चर्चामा आएको थियो। पश्चिम सेती सुदूरपश्चिमका नेताहरूका लागि भोट बैंक बनेको छ। आसन्न प्रतिनिधि र प्रदेश सभाका निर्वाचनलाई लक्षित गरेर फेरि पश्चिम सेतीलाई चर्चामा ल्याइएको बुझ्नेहरू पनि प्रशस्तै भेटिन्छन्। यो पश्चिम सेती बन्ने चाहिँ लक्षण चाहिँ मैले किन देख्दैन भने भारतले चाहिँ यसलाई एकचोटि सम्झौता भइसकेपछि 4 वर्ष अल्झ्याउन मिल्छ। त्यो अल्झ्याउनका लागि मात्रै यो सम्झौता हो भन्ने लाग्छ मलाई। लगभग 32 वर्ष हुन आँटिसक्यो। म सायद यो जन्मिँदाखेरि चाहिँ यो सम्झौता पहिलो सम्झौता भएको हो भन्ने मैले छोटकरीमा बुझेको छु र आजसम्म चाहिँ बन्ने लक्षणहरू देखिया छैन। यो एउटा चुनावी चाहिँ एजेन्डा मात्रै हो। यो पश्चिम सेती आयोजनाको बारेमा चाहिँ जति बेला सुदूरपश्चिममा पहिलोचोटि पाइलो टेक्दै गर्दा यो चाइनिज कम्पनी 3 गर्जेसँगको सम्झौता भइसके पछाडि यो सुदूरपश्चिमको धनगढीमा को एउटा बैठकमा म पनि गएको थिएँ। अहिलेसम्म यो योजना जस्ताको तस्तै छ परियोजना। अब यो चुनावको मुखमा आएर एउटा राष्ट्रिय सहमति सबै दलहरूसँगको बसेर राष्ट्रिय सहमति बिना हचुवाको भरमा यसरी यो प्रोपोगन्डाको रूपमा ल्याउनु पनि एउटा शङ्कास्पद नै लाग्दछ। 2 कोरी बढी समयसम्म पनि नबनेपछि पश्चिम सेती भने खेर जाने हो कि भन्ने चिन्ता स्थानीयमा सुरु भएको छ। अधुरै रहेको पश्चिम सेती परियोजनाले विकास निर्माणका अन्य काममा समेत प्रभाव परेको छ। डडेलधुरा, बैतडी, डोटी र बझाङका धेरै ठाउँमा विकास हुन सकेको छैन। पश्चिम सेती चाहिँ अब बन्छ म अब चाहिँ भन्ने धेरै भइसक्यो। हामी चाहिँ अहिले चाहिँ 5औं अब चाहिँ यो पुस्तामा हिँडिरहेको छौँ। अहिलेसम्म चाहिँ भनिरहेको पनि अब हामीलाई त अब राम्रोसँग बन्नु पर्दैन। त्यसमा चाहिँ हाम्रो विश्वास हुँदैन मान्छेहरू आउँदैन बन्छ भन्ने आशा चाहिँ। यो 5औं पटक हो पश्चिम सेतीमा विदेशी कम्पनीको ठेक्का लागेको। 40 वर्षदेखि कोमामा रहेको पश्चिम सेती बन्ने आशमा एउटा पुस्ता नै बित्न लाग्यो। तर बन्ने अझै अत्तो पत्तो छैन। ग्यालेक्सी 4K का लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट। अछामका किसानहरूले लगाएको धानबालीमा किराको प्रकोप देखिएको छ। समयमा मल पाउन नसकेपछि किसानले खेतमा मल हाल्न पाएनन्। अहिले धानको गाँजमा किरा लाग्ने, पहेँलो हुने, सुक्ने समस्या देखिएको हो। खेतमै धानबाली सुक्न थालेपछि किसानलाई के खाने, परिवार कसरी पाल्ने भन्ने चिन्ताले सताउन थालेको छ।
यतिखेर हामी अछाम जिल्लाको साँफे बगर नगरपालिका 4 मस्टा मण्डलको यो साँफे बजार नजिकै रहेको किसानका खेतहरूमा आएका छौँ। किसानको खेतहरूमा लगाएको धान बालीमा रोग लागेपछि किसानले लगाएको धान अहिले बाला दिने बेलामा बाला दिन छोडेर कुहिएको अवस्था छ। देख्न सक्नुहुन्छ यो धानमा यो कुहिएको छ, धान सुकिरहेको छ, यस्तो अवस्था छ। धानले बाला दिन छोडेको छ। किसानले बाला दिन छोडेपछि यो धानलाई काटेका छन्, काटेर फेलेका छन्। यस्तो किसिमको समस्या रहेको छ। धान रोप्ने बेला अब पानी पाएन, उही बेला मौसमले साथ दिएन, कुलो लियो। अझ उहाँपछि रोपिसकेपछि नाप चार्यौँ, अझ कल्या खेत, अझ उहाँपछि अझ पानी पाइएन। यसै त न मल पाइँदो न पानी पाइँदो, यसै दुःख ध रुपियाँ छौँ। यही रोप्याएको भनौँ, अब त भयो सोच्यौँ, अझ यही पनि यो यस्तो भयो, बाले आएन। अब हामीले के खाने, अब क्याले घरका बिला पाल्ने, अब यस्तो बर्बाद। अस्ति हेर्न आया कहाँ कहाँ हुन् ती तलतिरका ती 15-16 जना त आयो। तिनीहरूले भन्यो कि अब आधा बिउँ किन्नुपर्छ, आधा बिउँ पाइने अब भन्यो। हेऱ्यो फेरि उनीहरूले पनि केही साथ दिएन भन्दा पनि भयो। के दियो भन्नु त, हेर्नै जाने त्यत्तिकै, एउटा केही पाइँदैन। यो धान बालीमा टुङ्ग्रो भाइरस लागेको कृषि ज्ञान केन्द्रले बताएको छ। यस क्षेत्रका 7 किसानको जग्गामा यस्तै किसिमको धानमा रोगको समस्या देखिएको छ। अब पेलो धान भइदियो, अब बारिसले पनि त्यति धोकाइदियो। नहर पनि नदीले बगाएर धोकाइ भयो। एक त अब केही दिन पानी पनि पाइएन। सबभन्दा पछि अब पानी परिसकेपछि अब हरेर फर्किजान्छ भन्ने महसुस भइराखेको थियो। त्यो गुबामा कुनेमा गुबा कुहेर अब यो सबै धान बाली पुरै खेतमा डढेलो लागे जस्तै अब खतम भयो। किसानहरूले रोप्ने बेलामा मल पाउँदैनन्, सिँचाइ पाउँदैनन्। तर किसानले जसो तसो दुःख गरी लगाएको धान बालीमा यस्तो किसिमको समस्या आइदा पनि सरकारको उपस्थिति भएको देखिँदैन। उहाँहरूले चाहिँ यदि सकिन्छ भनेपछि प्रक्रिया पुर्याएर राहतको लागि चाहिँ एक किसिमको राहत क्षतिपूर्तिको रूपमा चाहिँ हामीले राहत प्रदान गर्छौँ। त्यसको प्रक्रिया पुर्याएर चाहिँ यहाँसम्म फाइल ल्याइदिनु भनेपछि हामीले चाहिँ त्यो प्रक्रिया अगाडि बढाउन सक्ने कुरा हो। देशमा 3 तहको सरकार छ। केन्द्रमा कृषि मन्त्रालय छ, प्रदेशमा प्रदेशको संरचना छ, स्थानीय तहहरूमा कृषि शाखा छुट्टै स्थापना गरेका छन्। तर किसानका समस्या भने जिउका तिउँ रहेका छन्। क्यामेरामा रमन भट्टका साथ तारामन खड्का, ग्यालेक्सी 4K, अछाम। नेपालले केन्यासँग भदौ 9 देखि T20 र भदौ 17 देखि 1 दिवसीय सिरिज खेल्दैछ। त्यसका लागि नेपाली राष्ट्रिय टोली आज केन्या प्रस्थान गरेको छ। केही अनुभवी र युवा खेलाडीलाई समेट्दै छोटो तयारी गरेको नेपाली टोली केन्या प्रस्थान गरेको हो। नेपालले नवनियुक्त प्रशिक्षक मनोज प्रभाकरको प्रशिक्षणमा पहिलो पटक सिरिज खेल्न लागेको हो। प्रभाकरका लागि यो सिरिज परीक्षण जस्तै हुनेछ। विदेशी प्रशिक्षकका लागि ट्रान्जिट बनेको नेपाली क्रिकेट सम्हाल्न गत महिना भारतीय प्रशिक्षक मनोज प्रभाकर आए। प्रभाकरले अनुभवी र युवा खेलाडी मिश्रित टोलीलाई छोटो समय प्रशिक्षण दिन भ्याए। केन्यासँगको T20 र 1 दिवसीय सिरिजको समय नजिकिएकाले उनले टोलीसँग प्रशिक्षणमा लामो समय बिताउन पाएनन्। नेपाली टोली प्राविधिक रूपमा कच्चा रहेको भनेका उनले छोटो समयका बावजुद प्रशिक्षण निकै प्रभावकारी भएको दाबी गरेका छन्। Really, very talented. Talent is there, but how to convert themselves as a good player, it depends on them. And I'm what my experience says, it's a very raw team. It will take bit of time, but I hope they will do well. And this will be the best team within an year. You will see that how to face the swing bowling. That is the only part which is missing, which was missing, and hope they will learn as soon as possible. And I think everything will go well. प्रभाकरको प्रशिक्षणपछि खेलाडी उत्साहित छन्। उनी पनि प्राविधिक प्रशिक्षणले टोलीको ब्याटिङ स्तर परिवर्तन हुनेमा विश्वस्त छन्। केन्यासँगको सिरिज खेलाडीका लागि मात्र नभई प्रशिक्षक प्रभाकरका लागि पनि परीक्षण हुनेछ। अर्कातिर युवा र टोलीमा पुनरागमन गरेका अनुभवी खेलाडीले केन्या भ्रमणमा आफूलाई प्रमाणित गर्नुपर्नेछ। Really short time we had, हामी प्र्याक्टिसको लागि सरले अघि नै भने जस्तो 2 दिन मात्रै ओपनमा हामीले गर्न पायौँ। तर पनि
द्याट इन्थुजियास्ट जुन सबैजनामा छ हामीले हेर्न सक्छौँ सबै प्लेयरहरू त्यति नै उत्साहित हुनुहुन्छ र इगर टु लर्न अनि नयाँ भेरिएसन्सहरू नयाँ आफूभित्र चाहिँ जति पनि छ केही नयाँ हामीले ट्राई गरेको पनि छौँ र डेफिनेटली यो सिरिजमा हामीले एकदम राम्रो अपेक्षा गरेको अनुसार नै रिजल्ट पनि लिएर आउँदैछौँ। करिब 5 महिना टिम बाहिर रहेका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल टोलीमा फर्किएका छन्। युवा विकेटकिपर ब्याटर अर्जुन साउदले सिनियर टोलीमा स्थान बनाएका छन्। पछिल्लो समय टोलीमा नियमित रहँदै आएका विनोद भण्डारी र कुशल भुर्तेल भने टिम बाहिर छन्। ओपनर भुर्तेल नरहेकाले ओपनिङ जोडी फेरि एकपटक परिवर्तन हुने पक्का छ। ओपनिङमा आसिफ शेखलाई ज्ञानेन्द्र वा युवा ब्याटर देव खनालले साथ दिने सम्भावना छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन। मध्य प्रदेशका मुख्यमन्त्री राउतको पद धरापमा, जसपा अध्यक्ष यादवले मागे राजीनामा। प्रस्तावित निर्वाचन आचार संहितामा दलहरूको विरोध, प्रधानमन्त्री र मन्त्रीलाई प्रचारमा रोक नलगाउन काङ्ग्रेसको आग्रह, अनुगमनको जिम्मा सिडिओलाई दिन नहुने एमालेको अडान। सरकारी तहबाट स्वास्थ्यकर्मीलाई रोजगारीका लागि बेलायत पठाउने बाटो खुल्यो। दुई देशबीच श्रम सम्झौतामा हस्ताक्षर, वार्षिक 50 लाख रुपैयाँसम्म कमाइ हुने। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि प्रति आतंकवाद कानून अन्तर्गत प्रहरीको अनुसन्धान, राजनीतिक प्रतिशोध साधेको समर्थकको आरोप। र केन्या विरुद्ध 1 दिवसीय र T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न राष्ट्रिय क्रिकेट टोली नाइरोबी प्रस्थान। टिमलाई 1 वर्षमा उत्कृष्ट बनाउने प्रशिक्षक प्रभाकरको प्रतिबद्धता। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.